सही परामर्श उपलब्ध हुन सकेको खण्डमा मानिसलाई गलत प्रवृत्तिबाट राम्रो अवस्थामा फर्काउन सकिन्छ भने उदाहरण बनेका छन् राजेश राई। 2042 सालमा सुनसरीको इटहरीमा एक मध्यम परिवारमा जन्मेका राजेश राई सानै उमेरबाट साथीभाइको लहीलहीमा लागू पदार्थ प्रयोगकर्ता बनेका थिए। करिब एक दशक लामो समय लागू पदार्थ प्रयोग गरेका राईले 4 महिना रिजमन्ड फेलोसिप सुधार केन्द्रमा रहँदा उनको जीवनले नयाँ मोड लियो। लागू पदार्थको अत्याधिक प्रयोगका कारण स्वास्थ्यमा जुनसुकै बेला जसोसुकै घटना हुन सक्ने कुरालाई लक्षित गरेर परिवार र आफन्तहरूले सुधार केन्द्र पठाएको कारण आफू अहिलेको अवस्थामा आउन सकेकोमा राई गर्व गर्दछन्। लागू औषधले जीवन परिवार र समाजबाट नै अलग बनाउने उनको बुझाइ रहेको छ। अनि प्लस अब मैले यो सञ्चालन गर्नुको उद्देश्य चाहिँ अब जति पनि समाजमा लागु औषधमा फँसिएका जति पनि फस्ने त फँसिहालो अब उनीहरूलाई त्यो लागु औषधसँगको परिणाममा जति पनि फँसे तापनि तर त्यो भोग्ने समाज र परिवारले जति पनि पाउने दुःख कष्ट अब त्यो समाज र परिवारले चाहिँ त्यो कष्ट र दुःख नभोगोस् भन्नेका उद्देश्यले चाहिँ हामीले चाहिँ यो लागु औषध कर्ताहरूलाई राखेर उपचार दिने केन्द्र खोलिएको हो। लामो समय प्रयोगकर्ताका रूपमा परिचित राई मोक्ष पुनर्जीवन केन्द्र सञ्चालन गर्दै हाल सामाजिक जनचेतना विस्तार कार्यमा निरन्तर संलग्न रहँदै आएका छन्। राईले विगत लामो समयदेखि लागु पदार्थ तथा लागु औषध प्रयोगकर्ताहरूलाई सुधार्नका लागि सुधार केन्द्र सञ्चालन गर्दै आएका छन्। लागु पदार्थमा फँसेका परिवारले आर्थिक तथा सामाजिक रूपमा नै पीडित हुने कुरा आफूले प्रयोग गरेका बेला महसुस गरेको र अन्य प्रयोगकर्ताको परिवारले दुःख नपाउन् भनी आफूले सुधार केन्द्र सञ्चालन गरेको राईले बताएका छन्। आफूमा सुधार भएको घटना सुनाउँदा लागु औषधमा फँसेका अन्य व्यक्तिलाई समेत सुधार गर्ने कार्यमा उत्प्रेरित गर्ने गरेको उनी बताउँछन्। प्लस अब यो आइडिया भन्दा पनि अब जस्तो अब जब म जसो उपचारको क्रममा आएर निस्किसकेपछि अब मेरो पनि कस्तो भन्नाले अब म पनि एउटा म मेरो समाजमा मेरो भूगोलमा मेरो ठाउँमा चाहिँ एउटा शोध केन्द्र खोलेर चाहिँ त्यहाँभित्र चाहिँ अब खोलेर अब जति पनि लागु औषधकर्ताहरूलाई चाहिँ उपचार दिन्छु भन्ने खालको चाहिँ अब भनौँ न मेरो उद्देश्य नै भनौँ न जिउनुको उद्देश्य नै भयो क्या। अब त्यही भएर चाहिँ अब खोलियो खोल्नु अब खासै त्यो आइडिया साइडिया भन्दा पनि प्लस अब म भित्रको चाहिँ एउटा म पूर्व लागु औषधकर्ता भएको कारणले गर्दाखेरि चाहिँ जति पनि अनुभव छ त्यो अनुभवलाई चाहिँ बाँड्ने काम मात्रै हो। सही परामर्श उपलब्ध हुन सकेको खण्डमा मानिसलाई गलत प्रवृत्तिबाट राम्रो अवस्थामा फर्काउन सकिँदो रहेछ भन्ने निष्कर्षमा पुगेर नै राईले मोक्ष पुनर्जीवन केन्द्र सञ्चालन गरेका हुन्। आफू जस्तै लागु पदार्थमा फँसेकाले समाजमा गर्ने गरेको विभिन्न क्रियाकलापलाई न्यूनीकरण गर्नुपर्छ भन्दै आफूले सुधार केन्द्रको स्थापना गरेको राईले बताएका छन्।